नमस्कार, म शोभित चेम्जोङ। शिक्षा हाम्रो सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटामा प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा व्यक्ति र समाजको परिवर्तन हो। शिक्षा बानी र व्यवहारको निर्माण हो र शिक्षा समाज र देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षाका विविध पक्षहरूमा रहेर हामी सरोकारवालाहरूसँग छलफल गर्ने गर्दछौँ। आजको छलफलमा हामीसँग धनकुटा नगरपालिकाका शिक्षा शाखा प्रमुख नगेन्द्र मणि श्रेष्ठ हामीसँग हुन्छ। श्रेष्ठजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हवस्, धन्यवाद। धनकुटा नगरपालिकाको शिक्षा शाखा प्रमुखको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ। हवस्, धन्यवाद। जय होस्। साथै नजिकिँदै गरेको बडा दशैं, तिहार लगायत विभिन्न चाडहरूको सन्दर्भसँग जोडेर फेरि पनि यहाँलाई हार्दिक शुभकामना छ। हवस्, मेरो तर्फबाट पनि सम्पूर्ण यसलाई हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूप्रति पनि मेरो चाहिँ सबैको यो चाहिँ चाडपर्व लगायतको सबैमा शुभकामना व्यक्त गर्दछु। धनकुटा नगरपालिकाको शिक्षा शाखा प्रमुखको जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ? ठिकै छ। त्यस्तो अब नयाँ अनुभव त हामीलाई केही पनि छैन, किनभने हामीले जहिलेदेखि जागिर सुरु गरियो त्यहाँदेखि नै शिक्षा सेवामै, शिक्षा क्षेत्रमै काम गरिरहेको हुनाले यहाँ आउँदाखेरि पनि धनकुटा नगरपालिकामा आउँदा पनि नयाँ पाटो जस्तो हामीलाई फिल हुँदैन। किनभने अन्य ठाउँमा बस्दाखेरि पनि सबै शिक्षाकै काम गरिरहेको र धनकुटा नगरपालिकामा आउँदा पनि शिक्षाकै काम गरिरहेको हुनाले हामीलाई त्यस्तो नयाँ अनुभूति, नयाँ खालको काम भन्ने चाहिँ लाग्दैन। र उही अलिकति काम गराएको तौर तरिकामा चाहिँ अलिकति फरक पर्दो रहेछ। किनभने पहिले हामीले जिल्ला शिक्षा कार्यालय अथवा चाहिँ शिक्षाका विभिन्न निकायहरूमा बस्दाखेरि भन्दा अहिले नगरपालिकामा आएर काम गर्नु पर्दाखेरि थोरै कामको प्रकृति उस्तै भए तापनि काम गर्ने तौर तरिकामा चाहिँ थोरै अलिकति फरक हो कि जस्तो अनुभूति हुन्छ। अरू त सामान्य उस्तै हो। हजुर, यहाँ चाहिँ खास गरी विद्यालय निरीक्षकको जिम्मेवारी पनि वहन गरिसक्नु भएको र अहिले शिक्षा शाखा प्रमुखको जिम्मेवारी दायित्व निर्वाह गरिरहँदाखेरि यो दुई बीचको काम गरेको हिसाबले, अनुभवको हिसाबले के अनुभव गरिरहनु भएको छ? के फरक रहेछ? अब यो दुई बीचमा चाहिँ हामी जब विद्यालय निरीक्षक थियौँ त्यतिखेर हामीले धेरै जसो फिल्डकै काम गर्नु पर्थ्यो। हजुर, विद्यालयमा जाने, विद्यालयमा हेर्ने, साथीहरूसँग चाहिँ होइन विभिन्न चाहिँ शैक्षिक क्रियाकलापसँग सम्बन्धित कुराहरूको बारेमा छलफल गर्ने, प्राविधिक सपोर्ट गर्ने जस्ता कामहरू चाहिँ त्यतिखेर हुन्थ्यो भने अहिले चाहिँ धेरै जसो अलिक बढी प्रशासनिक काममा अल्झिनुपर्ने, प्रशासनिक काममा नै बढी व्यस्त हुनुपर्ने अवस्था देखिन्छ। र हामीले अहिले नगरपालिकामा आइसकेपछि चाहिँ फिल्डको कामहरूलाई त्यति धेरै महत्त्व दिएर अगाडि बढाउन सकिरहेका छैनौँ। जुन नगरी नहुने थियो तर त्यसलाई चाहिँ हामीले अगाडि बढाउन सकेका छैनौँ। त्यो चाहिँ खास गरिकन जनशक्ति अलिकति कम भएर पनि हो र अर्को पाटो चाहिँ हामी प्रशासनिक काममा नै बढी व्यस्त हुनुपर्ने भएका कारणले पनि त्यो हुन्छ। र अहिले र पहिलेमा भनेको चाहिँ त्यही हो। त्यतिखेर भनेको फिल्डको काम, प्रशासनिक काम कम, अहिले चाहिँ फिल्डको काम चाहिँ कम र प्रशासनिक काम बढी, त्यो तरिकाको अनुभूति छ। विद्यालय शिक्षालाई हेर्दा गुणस्तरीयता भएको देखिँदैन। यो गुणस्तरीय कायम हुन सकेन भन्ने चर्चाहरू, गुनासोहरू सुन्नमा पाइन्छ। यसकारण यसलाई व्यवस्थित गर्न के गर्नु पर्ला? यहाँको अनुभवले के बताउँछ? यो गुणस्तरीय शिक्षा नै ठ्याक्कै केलाई भन्ने कुरा पनि अलिकति अप्ठ्यारो विषय हो भन्ने लाग्छ मलाई। हजुर, मेरो बुझाइमा चाहिँ गुणस्तरीय शिक्षा भन्ने बित्तिकै जो व्यक्तिले जे हुन चाहेको हो त्यही कुरा भएर उसले चाहिँ समाजमा राम्रो योगदान दिन सक्यो, समाज परिवर्तनका लागि र समाज रूपान्तरणका लागि काम गर्न सक्यो र उसको चाहिँ लाइफ पनि सस्टेनेबल भयो भने त्यो गुणस्तरीय शिक्षा हो भन्ने मेरो बुझाइ छ। हजुर, त्यस हुनाले ठ्याक्कै अब गुणस्तरीय शिक्षा यही हो भनेर भन्न चाहिँ अलिक गाह्रो छ। तैपनि त्यसरी चाहिँ नै मैले व्याख्या गरिरहेको छु। र यसो हुँदाखेरि गुणस्तरीय शिक्षा
छैन भन्न पनि मिलेन। हामीले अहिले हामीले दिइरहेको शिक्षामा गुणस्तरीयता छ, तर अब कतिपयले त्यसैलाई गुणस्तरीय होइन, गुणस्तरीयता छैन भन्न पनि सक्नुहुन्छ र कतिपयले त्यसैलाई फेरि गुणस्तरीय छ भन्न पनि सकिन्छ। किनभने आफूले चाहेको विषयवस्तु के हो, त्यसमा आफू कतिको पारङ्गत भइएको छ र त्यसबाट आफूले आफ्नो चाहिँ व्यावहारिक जीवनलाई कतिको सफल बनाउन सकियो र त्यो व्यावहारिक जीवनले समाजका लागि, राष्ट्रका लागि के योगदान गर्न सक्यो, त्यसमा भर पर्छ भन्ने मेरो बुझाइ। हजुर, गुणस्तरीय शिक्षा भन्ने बित्तिकै नतिजा प्राप्ताङ्कलाई पनि हेर्ने गरिन्छ एकातर्फ भने, अर्को चाहिँ सामाजिकीकरणको कुरा पनि चर्चा हुन्छ। अब यहाँले भन्नुपर्दा सामाजिकीकरण पहिलो हो कि प्राप्ताङ्क हो, कुन चाहिँ हो त गुणस्तरीय शिक्षाको त्यसलाई देखाउने सङ्केत अथवा भन्न सकिने कुन चाहिँ हो त? अब मेरो बुझाइमा चाहिँ हजुरले भने जस्तो दुईटै पाटो सँगसँगै हेर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने प्राप्ताङ्क पनि त्यो विद्यालय लेभलमा छौन्जेल प्राप्ताङ्कलाई हेर्नु पर्यो। किनभने प्राप्ताङ्कमा नै हामीले अहिलेसम्म मेजर गरेर त्यसको चाहिँ होइन राम्रो नराम्रो अथवा असल कमसल भनेर चाहिँ तुलना गर्ने गरिरहेको अवस्थामा प्राप्ताङ्क पनि गुणस्तरीयताको एउटा मापदण्ड हो। तर त्यो भनेको चाहिँ कतिन्जेल भन्दा एकाडेमिक सेसन छौन्जेलसम्म होइन, एकाडेमिक रूपमा चाहिँ उसले चाहिँ क्वालिफिकेसन लिइरहँदाको अवस्थामा चाहिँ प्राप्ताङ्कलाई पनि गुणस्तरीय शिक्षाको रूपमा लिन सकिन्छ। सँगसँगै व्यावहारिक परिवर्तन पनि हुनुपर्छ, अन्य पाटोमा पनि चाहिँ उत्तिकै सबल भएर सक्षम भएर अब्बल भएर जानुपर्छ, त्यो छँदैछ। तर जब चाहिँ आफ्नो चाहिँ एकाडेमिक सेसन सक्छ कोही व्यक्तिले, कोही विद्यार्थीले, त्यस पछाडि उसले समाज रूपान्तरणका लागि, राष्ट्रका लागि योगदान, समाजका लागि योगदान होइन, उसको आफ्नो चाहिँ लाइफ, उसको परिवार कतिको परिवर्तन गर्न सक्यो, उसको परिवारलाई कतिको योगदान दिन सक्यो, समाज राष्ट्रलाई कतिको योगदान दिन सक्यो र त्यसले के परिवर्तन ल्याउन सक्यो, त्यो पाटोमा पनि हामीले चाहिँ गुणस्तरीय शिक्षालाई हेर्नुपर्छ भन्ने मेरो तर्क। हजुर, गुणस्तरीय शिक्षा भन्ने बित्तिकै नगरपालिकाको भूमिका, शिक्षकको जिम्मेवारी, बनेका ऐन नियमहरू र विद्यालय व्यवस्थापन समिति, यो चारवटा पक्षलाई 1, 2, 3 गर्नु पर्यो भने कसरी गर्न सकिन्छ? अब यी सबैको भूमिका आफ्नो क्षेत्रमा उत्तिकै छ भन्ने मेरो बुझाइ छ। किनभने ऐन नियम राम्रो बन्न सकेन भने त्यसले पनि कार्यान्वयन तहमा हामीलाई चाहिँ केही न केही समस्या, केही न केही उल्झनहरू आइरहेको हुन्छ। र विद्यालय व्यवस्थापन समिति भनेको नै यस्तो चाहिँ टिम हो जुन विद्यालयको सम्पूर्ण विकासका लागि, विद्यालयको व्यवस्थापकीय पाटोको लागि उहाँहरू एकदमै जिम्मेवारी हुनुहुन्छ, जसले चाहिँ इनपुटको लागि, प्रोसेसिङको लागि थुप्रै योगदानहरू दिन सक्नुहुन्छ। त्यस हुनाले उहाँहरूको जिम्मेवारी पनि प्रशस्त छ। लगायत अन्य क्षेत्रको अब चाहिँ शैक्षिक प्रशासनमा रहने व्यक्तिहरूको पनि उत्तिकै भूमिका छ। त्यस हुनाले मलाई लाग्छ यी सबै चिजको समन्वयात्मक भूमिका, सबैको चाहिँ सहकार्य, सहअस्तित्वलाई स्वीकारेर सबैजनाले एकजुट भएर लाग्न सकियो भने गुणस्तरीय शिक्षाका लागि सक्षम अगाडि बढ्न सक्छ। हजुर, देखिन्छ। मलाई त्यस्तो लाग्छ। कक्षा कोठाको पठन पाठनलाई व्यवस्थित गर्ने अथवा हामीले चर्चा गरिरहेको गुणस्तरयुक्त बनाउनको निम्ति विद्यालय व्यवस्थापन समिति छँदैछ। अर्को अभिभावक, शिक्षक र विद्यार्थी, यो तीनवटा पक्षलाई मात्रै फेरि हेर्ने हो भने कसरी भन्न सकिन्छ? कसले गर्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा बनाउनमा सहयोग पुग्छ भन्ने कुरा लाग्छ यहाँलाई? अब यो पनि अहिलेकै जस्तो हो। किनभने एउटा पाटो मात्रै सक्षम भएर एउटा पाटोले मात्रै चाहिँ राम्रो योगदान गरेर गुणस्तरीय शिक्षा प्राप्ति हुँदैन भन्ने मेरो बुझाइ छ। सबैको सामूहिक प्रयास नै हुनुपर्छ। अब गुणस्तरीय शिक्षाका लागि भनेको विद्यार्थी पनि उत्तिकै सक्षम, उत्तिकै लगनशील, उत्तिकै विवेकपूर्ण हुनुपर्छ। र शिक्षा प्राप्तिको पाटो भन्ने कुरा चाहिँ एउटा सेक्टरले मात्रै प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। किनभने विद्यालयमा शिक्षण सिकाइ भइरहँदाखेरि शिक्षकबाट विद्यार्थीले प्राप्त गर्ने चाहिँ जुन चाहिँ शिक्षा हो त्यो मात्रै होइन, त्यस पछाडि उसले साथीहरूसँग पनि सिकिरहेको हुन्छ, हाम्रो समाजसँग सिकिरहेको हुन्छ, हाम्रो राष्ट्रको चाहिँ गतिविधिबाट सिकिरहेको हुन्छ, विश्व परिवेशबाट सिकिरहेको हुन्छ। त्यस हुनाले सिक्ने कुरा भनेको एक ठाउँमा मात्रै, एउटा क्षेत्रले मात्रै प्रभाव पार्छ भन्ने होइन। मात्रात्मक रूपमा केही घटी बढी होला, तर गुणस्तरीय शिक्षा भन्ने कुरा चाहिँ थुप्रै कुराले प्रभाव पार्छ। विद्यार्थी आफ्नै मेहनतले पनि थुप्रै कुरा प्रभाव पार्छ। किनभने विद्यालयमा चाहिँ त्यति राम्रो पठन पाठन नहुँदा हुँदै पनि, विद्यालय शिक्षामा चाहिँ सहभागी नहुँदा पनि कतिपय मान्छेहरू चाहिँ राम्रो व्यावहारिक जीवन जिउनका लागि सफल हुनुभएको छ। त्यो भनेको विद्यालयीय शिक्षाले मात्रै होइन, उहाँको आफ्नो लगनशीलता, मेहनत र उहाँको परिश्रमले पनि प्रभाव पार्छ। त्यस हुनाले मलाई लाग्छ यी सबै कुराको संयुक्त प्रयासबाट नै गुणस्तरीय शिक्षा प्राप्त हुन्छ र त्यसबाट चाहिँ हाम्रो शैक्षिक उन्नयनमा सहयोग पुग्छ भन्ने लाग्छ। हजुर,
लामो समयसम्म विद्यालय निरीक्षकको जिम्मेवारी पनि वहन गरिरहनु भएको र अहिले शिक्षा शाखा जस्तो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहनु भएको हुनाले गुणस्तरीय शिक्षा बनाउने अथवा विद्यालयको पठन पाठनलाई राम्रो बनाउने उपायहरू के हुन सक्छ? अब गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि अथवा शैक्षिक सुधारका लागि गर्नुपर्ने पाटाहरू त थुप्रै छन्। जस्तै अहिलेको धनकुटा नगरपालिकामा हेर्नुहुन्छ भने हाम्रो जम्मा 39वटा सामुदायिक विद्यालय, 16वटा संस्थागत विद्यालय र एउटा धार्मिक विद्यालय रहेका छन्। हजुर। अब यी विद्यालयहरूमा लगानीको हिसाबले राज्यको लगानी जे जस्तो छ त्यो लगानीलाई पनि हामीले चाहिँ पर्याप्त कुशलतापूर्वक लगानीको पाटोलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस्तै चाहिँ स्थानीय पालिकाबाट पनि केही न केही बजेटहरू चाहिँ यसमा छुट्याएर त्यसमै लगानी भइरहेको छ र यति हुँदाहुँदै पनि हामीले जति उपलब्धि लिन सक्नु पर्थ्यो त्यति चाहिँ लिएको अवस्था अलि होइन कि जस्तो लाग्छ। यसमा खास गरिकन हामीले चाहिँ गुणस्तरीयताका लागि गर्नुपर्ने भनेको चाहिँ विद्यालय नक्साङ्कनका आधारमा विद्यालय अलिकति धेरै छ कि त्यो धेरै भएको विद्यालयलाई केही घटाउन सकिन्छ कि त्यसो गर्न सकियो भने पनि अलिकति गुणस्तरीयता बढाउन सकिन्छ होला भन्ने लाग्छ। किनभने लगानीको हिसाबले पनि प्रभाव पार्छ र विद्यार्थीहरू चाहिँ थोरै विद्यार्थी भए ठाउँमा भन्दा केही अलि विद्यार्थी भए ठाउँमा नै शैक्षिक गतिविधिहरू चाहिँ अलि राम्रो सञ्चालन हुन्छ। किन सञ्चालन हुँदो रहेछ भने थोरै विद्यार्थी भए ठाउँमा चाहिँ आफ्नो साथी सङ्गीबाट सिक्ने कुराबाट पनि अलिकति वञ्चित हुनुपर्ने, त्यस पछाडि चाहिँ अन्य शैक्षिक गतिविधिहरू सञ्चालन गर्दाखेरि पनि अलि धेरै विद्यार्थी भए ठाउँमा अलिक मेहनत जागरुकताका साथ जोसका साथ अगाडि बढ्ने र थोरै विद्यार्थी भए ठाउँमा चाहिँ खै विद्यार्थी नै छैनन् भन्ने जस्तो पनि फिल हुने अवस्था देखिन्छ। त्यो हिसाबले पनि विद्यालय नक्साङ्कन गरेर विद्यालय अलिकति मर्ज गर्नुपर्ने अवस्था छ, दरबन्दी मिलानको अवस्था छ, गर्नुपर्ने अवस्था छ। हामीले त्यसलाई चाहिँ प्रयास त गर्दैछौँ, तैपनि विभिन्न कारणले गर्दाखेरि त्यसमा पूर्णता प्राप्त गर्न सकेका छैनौँ। र त्यसपछि अर्को पाटो भनेको चाहिँ हाम्रा विद्यालयमा जति चाहिँ तह छ विद्यालय रहेका छन् त्यतिमा चाहिँ सबैमा उत्तिकै शिक्षकलाई आपूर्ति गर्न चाहिँ सकिरहेका छैन। जस्तै माध्यमिक विद्यालय सञ्चालन भइरहेको छ, माध्यमिक तहको दरबन्दी चाहिँ थोरै छ अथवा चाहिँ छैन, त्यस्तो स्थिति पनि छ। त्यस्तो स्थितिमा हामीले चाहिँ अब धेरै उपलब्धि हासिलका लागि अपेक्षा गर्नु पनि त्यति औचित्य हुँदैन कि त्यो हिसाबले यी कामहरू गर्न सकियो भने त्यस पछाडि गुणस्तरीय शिक्षाका लागि केही न केही राम्रो हुन्छ भन्ने लाग्छ। हजुर, धनकुटा नगरपालिकाभित्र रहेका विद्यालयहरूलाई हेर्दा प्रविधि मैत्री शिक्षाको सन्दर्भमा कसरी जानकारी गराउनुहुन्छ? कसरी चलिरहेका छन्? सबै विद्यालयहरूमा त्यस्तो व्यवस्था छ या के विद्यालयमा छ या गर्नै सकिएको छैन? के भन्नुहुन्छ? अब प्रविधि मैत्री शिक्षणको लागि भनेर गर्नै सकिएको छैन त भन्नै मिलेन। किन भन्न मिलेन भने हामीले कोभिडको समयमा पनि विभिन्न विकल्पहरू अपनाएर प्रविधिलाई प्रयोग गरेर थुप्रै साथीहरूलाई चाहिँ प्रविधिसँग सम्बन्धित तालिमहरू दिएर नगरपालिकाकै मातहतबाट अथवा अन्य विभिन्न क्षेत्रहरूबाट पनि तालिम पनि प्रदान गरिएको छ, जसले गर्दाखेरि थुप्रै साथीहरू प्रविधिमा चाहिँ निपुण हुनुभएको छ, प्रविधिको प्रयोग गर्न चाहिँ सक्षम हुनुभएको छ, प्रविधिको प्रयोग गरिरहनु भएको छ। त्यस्तै तरिकाले धेरै स्कुलहरूमा चाहिँ त्यो चाहिँ प्रविधिको लागि भनेर कम्प्युटर ल्याबको स्थापना गरिएको छ, लगायतका विभिन्न चाहिँ इन्टरनेटको लागि चाहिँ पहल गरिएको छ। थुप्रै सबैजसो स्कुलमा चाहिँ हाम्रोमा नेट इन्टरनेटको पहुँच छ, जसले गर्दाखेरि प्रविधिको प्रयोग गर्नलाई त्यति अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। तर यसमा खास गरिकन सबै शिक्षक साथीहरूको उत्तिकै लगनशीलता जागरुकता चाहिँ आवश्यकता पर्छ र यस्तै गरेर हाम्रो धनकुटा नगरपालिकामा नै आइटी विद्यालय सञ्चालित हैन प्राविधिक शिक्षा अन्तर्गतको आइटी विद्यालय सञ्चालित त्रिवेणी माध्यमिक विद्यालय छ। त्यसलाई हामीले एउटा हबको रूपमा पनि लिएका छौँ र कहीँ कोही साथीहरूलाई चाहिँ प्रविधिसँग सम्बन्धित केही समस्या पर्यो भने त्यहाँ गएर पनि हामीले आफ्नो विभिन्न समस्याहरूलाई चाहिँ त्यहाँबाट सुल्झाउन सकिन्छ, थप जानकारीहरू लिन सकिन्छ भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसका लागि पनि प्रयत्नहरू भइरहेका छन्। यहाँहरूको प्रयास प्रयत्न जे भइरहेको छ त्यसले सफलता प्राप्त गर्न सकोस्, विद्यालयहरू अगाडि बढ्न सकोस्, पठन पाठन व्यवस्थित हुन सकोस्, कार्यक्रमको बाटो फेरि पनि शुभकामना छ। हस्, धन्यवाद यहाँलाई। अर्को कुरा चाहिँ के छ भन्दा भनेको जस्तो बालमैत्री शिक्षण सिकाइ हुन सकेको छैन भन्दाखेरि बालमैत्री भनेर भन्ने तर कानुन हुन सकेको छैन, पुरानो शैलीमा पुरानै ढाँचामा छ भन्ने गुनासाहरू छ। एकदम कसरी व्यवस्थित गर्नुहुन्छ यसलाई? हजुरले भनेको कुरा एकदम ठिक छ। किनभने बालमैत्री भन्ने कुरा के रहेछ भने विद्यालयमा हामी बालमैत्री भन्छौँ,
विद्यालयमा चाहिँ नि हजुरले चाहिँ नि हैन शिक्षकलाई विद्यार्थीलाई एक आपसमा चाहिँ नि हैन बोलचाल गर्दाखेरि पनि एकदम आदरार्थी शब्दले चाहिँ नि बोलाउने त्यो कुराको अभ्यास गराउने गरिरहेका हुन्छौँ र विद्यालयमा चाहिँ विद्यार्थीलाई ल तिमी तपाईँ भनेर चाहिँ नि सम्बोधन गरिरहँदाखेरि जब विद्यालयको गेटदेखि बाहिर त्यही विद्यार्थी जान्छ त्यस पछाडि चाहिँ नि विभिन्न तरिकाले उसले गाली खानुपर्ने अथवा अरू साथीहरूले चाहिँ नि बोल्ने चाहिँ शैलीमा चाहिँ बेग्लै खालको चाहिँ परिस्थिति सिर्जना हुने त्यसले गर्दाखेरि विद्यार्थी आफैमा अन्यल पर्दो रहेछ कि किनभने विद्यालयभित्र चाहिँ उसले बालमैत्री पाइरहेको छ विद्यालय बाहिर जाने बित्तिकै चाहिँ त्यो किसिमको चाहिँ वातावरण उसले पाउँदैन त्यसैले विद्यार्थी आफैमा कन्फ्युजन भएको जस्तो पनि मलाई लाग्छ त्यस हुनाले हाम्रो बालमैत्री शिक्षण बालमैत्री चाहिँ नै विद्यालय त्यति धेरै प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको पाटो चाहिँ हाम्रो सामाजिक रूपले पनि हो भन्ने मलाई लाग्छ तर बालमैत्री हुनको लागि खास गरिकन विद्यालय मात्रै होइन विद्यालयदेखि बाहिर परिवारमा सबभन्दा पहिलो कुरा त परिवारमै बालमैत्री वातावरण तयार हुनु पर्यो र हाम्रो समाजले पनि बालमैत्री वातावरणलाई चाहिँ नि ध्यान दिनु पर्यो त्यही अनुसारको व्यवहार गर्नु पर्यो अनि विद्यालयले पनि त्यो अनुसारको काम गर्न सकियो भने सबैतिर राम्रो हुने रहेछ तर विद्यालयले मात्रै प्रयास गर्दाखेरि चाहिँ एक्लो प्रयास त्यति धेरै सार्थक चाहिँ हुँदो रहेछ तर पनि हाम्रो विद्यालयहरूमा बालमैत्री चाहिँ नि शिक्षणका लागि बालमैत्री बसाइ व्यवस्थापनका लागि हैन उसले सिक्ने सिकाउने अवसरका लागि चाहिँ बालमैत्री वातावरण तयार गर्नका लागि सबै स्कुलहरूले त्यसको लागि प्रयत्न प्रयासहरू गरिरहनु भएको छ हामीले पनि त्यसका लागि विभिन्न क्षेत्रबाट पहल कदमीहरू गरिरहेका छौँ हजुर दिवा खाजाको व्यवस्थापन जुन स्थानीय सरकारले अथवा गरिरहेको सन्दर्भहरू चर्चाहरू हुने गर्छन् तर दिवा खाजा चाहिँ नाम मात्रको दिवा खाजा हुने अत्यन्तै कम हुने त्यसलाई अलिक गुणस्तरीय बनाउन सकिने खालको बालबालिकाहरू चाहिँ खाजाको रूपमा अघाउन सक्ने हिसाबले चाहिँ व्यवस्थापन गर्न सकिएको छैन दिवा खाजाको नाम मात्रै भयो भन्ने चर्चाहरू पनि सुनिन्छ गुनासाहरू सुनिन्छन् यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ के बनाउने के गर्ने योजनामा हुनुहुन्छ अब यो दिवा खाजाको सन्दर्भ हेर्ने भने राष्ट्रिय स्तरबाट दिवा खाजाको मापदण्ड भनेरै तयार गरेको छ त्यो मापदण्डले के तोकिदिएको छ भने जम्मा एउटा बच्चाको लागि एक दिनभरिमा 1800 लगभग क्यालोरी चाहिँ आवश्यकता पर्छ र खाजाको रूपबाट त्यो क्यालोरी परिपूर्ति गर्ने भनेको चाहिँ 1/3 भन्दो रहेछ 1/3 भनेको लगभग 600 जस्तो चाहिँ क्यालोरी बच्चाले प्राप्त गर्नुपर्छ त्यो क्यालोरी प्राप्त गर्ने सन्दर्भमा जब चाहिँ जो संघीय सरकारले नै भनौँ अथवा हैन चाहिँ केन्द्र सरकारले नै हरेक विद्यार्थीका लागि प्रति दिन 15 रुपैयाँको दरले चाहिँ खाजाको रकम व्यवस्थापन गरेको छ त्यो 15 रुपैयाँले उहाँहरूले त्यो मेनु पनि तयार गरिदिनु भएको छ साप्ताहिक मेनु चाहिँ एक दिनमा यो चीज खुवाउँदाखेरि 600 क्यालोरी प्राप्त हुन्छ अर्को दिन यो खुवाउँदाखेरि 600 क्यालोरी प्राप्त हुन्छ र त्यसलाई चाहिँ दिवा खाजा मापदण्डले के पनि भनेको छ भने यो चाहिँ इकोसिस्टम जस्तो जस्तै एउटा बच्चाले 15 रुपैयाँ पाउँछ त्यो बच्चाले 15 रुपैयाँको खाजा पाउँछ भने 15 रुपैयाँ पाउँछ भने 15 रुपैयाँको खाजा पाउँछ त्यो खाजा खुवाउने जिम्मेवारी चाहिँ त्यही बच्चाको अभिभावक हुनुपर्छ त्यो बच्चाको अभिभावकले त्यो 15 रुपैयाँ भए पनि उसको आम्दानीको पाटोसँग जोडियो र त्यो आम्दानी लगेर उसले चाहिँ लगानीसँग जोड्छ र लगानीले फेरि उसलाई उत्पादनसँग जोड्छ र उत्पादन भएको वस्तु फेरि त्यही विद्यार्थीले चाहिँ उपभोग गर्न पाउँछ र यसरी के गरेको छ भने यो चाहिँ जङ्क फुडलाई निरुत्साहित गर्ने र आफ्नो स्थानीय उत्पादनलाई प्रोत्साहित गर्ने तरिकाले यो कार्यक्रम ल्याउन खोजेको थियो तर यो कार्यक्रमलाई चाहिँ त्यही तरिकाले लागू गर्न चाहिँ सबै ठाउँमा सकिएको छैन कतिपय ठाउँमा चाहिँ अलिकति चिउरा दिने अलिकति चाहिँ जङ्क फुडहरू केही दिने त्यो खालको पनि ठाउँ ठाउँमा पाइन्छ तर हामीले त्यसलाई चाहिँ त्यसो गर्नु हुँदैन जङ्क फुडलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र स्थानीय उत्पादनलाई जोड दिनुपर्छ आमा समूहलाई परिचालन गर्न सक्नुपर्छ भनेर धेरै अनुरोधहरू प्रयत्न प्रयासहरू गरिरहेका छौँ र त्यति गर्दा गर्दै पनि हाम्रो सामाजिक अवस्थाले गर्दाखेरि जुन चाहिँ आमा समूह हो त्यसलाई चाहिँ धेरै स्कुलमा चाहिँ परिचालन गर्न अलिक कमै सकिएको छ जसले गर्दाखेरि पनि जुन राज्यले सोचेको तरिकाले यसलाई चाहिँ प्रयोग गर्न सकिएको छैन तर पनि मलाई चाहिँ के लाग्छ भने त्यो 15 रुपैयाँको खाजा एउटा विद्यार्थीको लागि सानो बच्चाको लागि राष्ट्रिय मापदण्ड अनुसारै कार्यान्वयन गर्ने हो भने पर्याप्तै त नभनौँ तैपनि केही न केही उसलाई राहत मिल्छ भन्ने मलाई लाग्छ हजुर स्वाभाविक हिसाबमा स्थानीय सरकार अथवा नगरपालिकाको जिम्मेवारी शिक्षालाई व्यवस्थित गर्ने कुरा गुणस्तरीय बनाउने कुरा प्रभावकारी बनाउने कुरा उत्तरदायी बनाउने कुरा सबै हिसाबले सरकार नगरपालिका नै भएको हुनाले नगर सरकारले गरिरहेको काम
शाखाको हिसाबले जिम्मेवारीको हिसाबले हेर्दा के भन्नुहुन्छ, यो अनुगमन र मूल्याङ्कन अलि फितलो छ अथवा औपचारिकताको निम्ति मात्रै अनुगमन गरेको जस्तो मूल्याङ्कन गरे जस्तो गरिन्छ, तर खासमा हुनुपर्ने विधि प्रक्रिया अनुसार चाहिँ भइरहेको छैन भन्ने चर्चा पनि सुन्न पाइन्छ। यस सन्दर्भमा यहाँको भनाइ के छ? अब यो सन्दर्भमा मेरो चाहिँ अरू साथीहरूको भन्दा अलिक अलगै धारणा पनि छ। मलाई के लाग्छ भने जब चाहिँ विद्यालयमा विद्यार्थीहरू आउनुहुन्छ, शिक्षक साथीहरू नियुक्ति हुनुभएको छ, त्यही जिम्मेवारी लिएर चाहिँ नियुक्ति हुनुभएको छ, त्यही जिम्मेवारी पालना गर्नका लागि उहाँ लागि पर्नु भएको छ भने उहाँहरूलाई चाहिँ त्यस्तो अनुगमन गरिराख्नुपर्छ भन्ने लाग्दैन मलाई। किनभने आफ्नो जिम्मेवारी आफ्नो क्षेत्रबाट सबैले पुरा गर्ने हो भने अनुगमनको आवश्यकता पर्दैन। तर अर्को एउटा पाटो के रह्यो भने हजुरले भनिरहँदाखेरि यो प्राविधिक सपोर्ट गर्ने कुरामा चाहिँ केही न केही आवश्यकता पर्छ। किनभने सबै मान्छेले सबै कुरा जानेको हुँदैन, बुझेको हुँदैन। उहाँहरूलाई चाहिँ केही न केही काम गर्दै जाँदाखेरि, शिक्षण सिकाइ गर्दै जाँदाखेरि कहीँ न कहीँ केही कुरा खड्कियो भने त्यसलाई फुकाउनको लागि प्राविधिक सपोर्ट चाहिने हो। र हामी जनशक्ति जो चाहिँ पालिकामा बस्छौँ त्यो पालिकाको जनशक्तिले त्यसलाई चाहिँ सबै कुरा फुकाउन सकिन्छ भन्ने होइन। तर हामीले आफूले बुझेअनुसार, आफूले जानेअनुसार उहाँहरूलाई सपोर्ट गर्ने कुरा छँदैछ। तर त्योभन्दा बेहतर, त्योभन्दा बढी चाहिँ उहाँहरू आफैमा एउटा विद्यालयमा केही नभए पनि 5 जना शिक्षक साथीहरू हुनुहुन्छ। 5 जना शिक्षक साथीहरूले चाहिँ उहाँहरूले चाहिँ आफूमै छलफल गरेर त्यो समस्यालाई चाहिँ सहज रूपमा निम्त्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा प्राविधिक सपोर्टको लागि उहाँहरू आफै विद्यालयमा चाहिँ कम्तीमा 5 जना हुनुहुन्छ अथवा चाहिँ 2-3 जना पनि हुनुहोला, त्यहाँहरू छलफल गर्न सक्नुहुन्छ। त्यति भएन चाहिँ अर्को विद्यालयमा गएर पनि उहाँहरूले चाहिँ सिक्न सक्नुहुन्छ। त्यति भएन चाहिँ विभिन्न फोरमहरू खडा गरेर होइन, अहिले त डिजिटल्ली रूपमा चाहिँ होइन ग्रुपहरू बनाएर उहाँहरूले चाहिँ एक आपसमा मलाई चाहिँ ल शिक्षण सिकाइमा यो समस्या पर्यो, यसलाई चाहिँ के गर्न सकिन्छ भनेर उहाँहरूले ग्रुपमा बनाएर छलफल गरेर पनि समाधान गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ प्रयत्न र प्रयास चाहिँ आवश्यकता पर्छ। तर त्यो प्रयत्न र प्रयासका लागि उहाँहरूलाई केही समस्या पर्यो, पालिकाले केही सहयोग गर्नु पर्यो भने हामी नगरपालिका उत्तिकै तत्चित्त भएर लागेका छौँ। हामी त्यसमा केही न केही उहाँहरूका लागि, उहाँहरूको समस्यालाई एड्रेस गर्नका लागि पर्छौँ। त्यसबाट चाहिँ अनुगमनको पाटो पनि एक किसिमले आवश्यकता नै पर्छ, नपर्ने नै भन्ने चाहिँ होइन। तर जति बाहिरबाट ठानिरहेको छ, समाजले चाहिँ त्यसलाई देखिरहेको छ, अनुगमन हुँदाखेरि चाहिँ केही हुन्थ्यो कि भन्ने लाग्छ। तर त्योभन्दा पनि सबै मान्छे आफ्नो क्षेत्रमा जो जिम्मेवारी पाउनु भएको छ, आफ्नो जिम्मेवारीलाई, आफ्नो दायित्वलाई पूर्णताका रूपमा चाहिँ लागू गर्न सकियो, पालना गर्न सकियो। र मेरो दायित्व यो हो, मैले यो काम गर्नुपर्छ भन्ने जिम्मेवारी बोध गरियो भने मलाई यो अनुगमन गरिराख्नुपर्छ भन्ने लाग्दैन। तर प्राविधिक पाटोमा चाहिँ केही न केही सपोर्ट कहीँ न कहीँबाट पाउनुपर्छ, त्यो चाहिँ हो। हजुर, विद्यालय व्यवस्थापन समिति चयन गर्दा दलगत राजनीति अलि बढी हाबी हुन्छ। त्यसकारण भनेको जस्तो व्यवस्थापन समिति पनि बन्न सकिरहेको छैन। त्यसको असर नगरपालिकाको शिक्षा शाखालाई पनि पर्दछ। त्यसकारण पनि विद्यालयहरूलाई भनेको जस्तो अगाडि बढाउन सकिएको छैन भन्ने कुराहरू पनि आइराखेको सन्दर्भ छ। यसको सन्दर्भमा साँच्चै यस्तो हो कि के हो, बताइदिनुहोस् न, के हो यस्तो? अब हजुरले भने जस्तो अब अहिले सबै मान्छे, सबै व्यक्ति होइन, समाजमा रहने व्यक्ति राजनीतिबाट अछुतो छ भन्ने मलाई चाहिँ लाग्दैन। कोही न कोही कहीँ न कहीँ केही न केहीमा आबद्ध हुनुहुन्छ। धेरै थोरैको कुरा, मात्राको कुरा हुन सक्ला, तर कहीँ न कहीँ आबद्ध हुनुहुन्छ। तर हाम्रो बुझाइ, हाम्रो ठम्याइ, हामीले गर्नुपर्ने चाहिँ के थियो भने विद्यालयमा, विद्यालयको चाहिँ कम्पाउन्डभित्र गइसकेपछि राजनीतिलाई टोटल्ली बिर्सिएर विद्यालय शिक्षाको राजनीति गर्नु पर्यो कि त्यहाँ गइसकेपछि विद्यार्थीको चाहिँ शैक्षिक गुणस्तर कसरी उकास्ने, विद्यालयमा चाहिँ राम्रो खालको ह्युमन रिसोर्स कसरी तयार पार्ने, भौतिक सुविधा कसरी विस्तार गर्ने र विद्यालयको चाहिँ जुन शिक्षण सिकाइ हो त्यसलाई प्रभावकारी बनाउनको लागि के चिजहरूको आवश्यकता पर्छ, त्यो खालको चाहिँ राजनीति गरिदिनु भएको भए राम्रो हुन्थ्यो। तर अहिले चाहिँ कतिपय ठाउँमा, अब सबै ठाउँमा त त्यसो नहोला, नभनौँ होइन, तर कतिपय ठाउँमा चाहिँ अलिकति पार्टीगत रूपबाट चाहिँ आफ्नो च्यानलको, आफ्नो पार्टीको, आफ्नो चाहिँ सदस्य त्यहाँको चाहिँ व्यवस्थापन समितिमा गइदिएदेखि आफ्नो चाहिँ एउटा इज्जतको लागि, प्रतिष्ठाको लागि पनि राम्रो हुन्छ भन्ने किसिमको बुझाइले हुनसक्छ। त्यो तरिकाले अगाडि बढेको देखिन्छ र जसले गर्दाखेरि केही समय विवादित हुँदै, अब हुन त त्यो विवादले पनि केही न केही निष्कर्ष राम्रो निकाल्न पनि सक्छ। तथापि त्यसले चाहिँ अब विवाद मात्रै भइदियो, त्यसले चाहिँ एक किसिमको अखानो मात्रै कायम रहिदिइरह्यो भने
त्यो विद्यालयलाई अगाडि बढाउनका लागि पक्कै पनि केही न केही असर त पुग्छ विद्यालय व्यवस्थापनको बाटोबाट। तर अरू बाहिरबाट हेर्दाखेरि जति सोचिराखिएको छ त्यति धेरै चाहिँ प्रभाव परेको मलाई लाग्दैन, किनभने त्यो व्यवस्थापन समिति छनौट व्यवस्थापन समिति चयनको प्रभावले गर्दाखेरि विद्यार्थीलाई शिक्षकलाई केही न केही त थोरै असर पर्ला, नीति निर्माणमा नीतिगत रूपमा केही न केही असर पर्ला, तर शिक्षण सिकाइको प्रोसेसिङको काममा त्यति धेरै असर पर्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि यो चाहिँ अलिकति जुन राजनीतिक हस्तक्षेपको कुरा अथवा राजनीतिक खिचातानीको कुराले अलिकति काहीँ न काहीँ समस्या परेको छ, त्यसले केही न केही प्रभाव चाहिँ नकारात्मक रूपमा पार्छ। हजुर, अर्को विषय के उठ्ने गर्दछ भन्दा विद्यालयको शिक्षक नियुक्ति गरेर पठाउँदा या एक ठाउँबाट अर्को ठाउँ एउटा विद्यालय वा अर्को विद्यालयबाट सरुवा भएर आउँदा वा सरुवा भएर जाँदा राजनीतिक पहुँचको आधारमा, दलगत पहुँचको आधारमा, विचारको आधारमा, समूहको आधारमा पहुँचवालाको मात्रै हाबी छ, तर इमान्दार शिक्षकहरूप्रति त्यस्ता ख्याल जान सकिरहेको छैन भन्ने चर्चाहरू सुनिन्छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? के विधि हुन सक्ला यहाँको हेराइमा, यहाँको दृष्टिकोणमा के भन्नुहुन्छ? अब हजुरले भने जस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हुनसक्छ उहाँहरू चाहिँ आफू व्यक्तिगत रूपमा अथवा विद्यालयगत रूपमा त्यस्तो छ भने मैले बुझेको छैन, तर राजनीतिक पहुँचकै आधारमा, राजनीतिक हस्तक्षेपकै आधारमा चाहिँ त्यसरी एउटा विद्यालयबाट अर्को विद्यालयमा चाहिँ अपायक सरुवा अथवा उहाँलाई चाहिँ शास्ति दिने तरिकाले चाहिँ अर्को स्कुलमा लैजाने खालको क्रियाकलापहरू धनकुटा नगरपालिकामा अहिलेसम्म त्यसरी भएको मलाई लाग्दैन। अब कहिलेकाहीँ हुनसक्छ एउटा आवश्यकता परिपूर्तिका लागि अर्को केही न केही त्याग त गर्नुपर्ने हुन्छ, तर त्यो त्याग गराइ भनेको चाहिँ एउटा सामूहिक हितका लागि, समाजको हितका लागि हाम्रो चाहिँ होइन कर्तव्य दायित्व सम्झेर काम गर्नुपर्ने सन्दर्भमा केही साथीहरूलाई कहिलेकाहीँ हुनसक्छ त्यस्तो चाहिँ केही अबर अप्ठ्यारो थोरै दिनु परेको भए मात्रै, नत्र भने हामीले त्यसरी अपायक हुने गरी राजनीतिक नेतृत्वले पनि त्यसरी गरेको जस्तो मलाई लाग्दैन। त्यस हुनाले धनकुटा नगरपालिकामा शिक्षक साथीहरूलाई अपायक सरुवा गर्ने अथवा चाहिँ उहाँहरूको मनोबलै गिर्ने गरी अर्को ठाउँमा पठाउने खालको क्रियाकलाप भएको छैन र त्यो गर्नु उचित पनि हुँदैन सकेसम्म। तर कहिलेकाहीँ के हुनसक्छ भने सामाजिक न्यायको लागि, समाजको हित गर्नका लागि एउटा व्यक्तिलाई थोरै असर पर्न चाहिँ सक्छ, तर सकेसम्म त्यो पनि नहोस् भन्ने चाहिँ नि हाम्रो नगरपालिकाको शिक्षाको त्यो कामना छ, त्यो चाहना छ। हजुर, कुराकानीकै सन्दर्भमा यो एउटा चर्चा गर्न उपयुक्त हुने भन्ने नै लागेको छ। के छ भन्दाखेरि निजी विद्यालयहरूले जस्तो नतिजा प्राप्त गरिरहेका हुन्छन्, लगानीको हिसाबले, दक्ष शिक्षकको हिसाबले, व्यवस्थापनको हिसाबले, सरकारले हेर्ने दृष्टिकोणको हिसाबले, हरेक हिसाबले सामुदायिक विद्यालयहरू उत्कृष्ट नतिजा प्राप्त गर्नुपर्ने, तर निजी विद्यालयले नतिजा राम्रो प्राप्त गरेका छन्, सामुदायिक विद्यालयहरूले गर्न सकेका छैनन् भन्ने आरोप छ। के भन्नुहुन्छ? अब त्यो चाहिँ अझै सुरुमा हजुरले भने जस्तै होइन सामाजिक रूपमा कतिको प्रभाव पर्यो अथवा चाहिँ उसले चाहिँ प्राप्त गरेको प्राप्ताङ्कलाई हेर्ने हो भन्ने जस्तै मलाई लाग्छ। त्यस्तै कुरा यो हो भन्ने मलाई लाग्छ, किनभने राज्यले दुई खालका विद्यालय सञ्चालनमा ल्याउनका लागि प्रयास गरेकै छ। निजी स्कुललाई पनि जिम्मेवारी दिएको छ र सामुदायिक स्कुललाई पनि जिम्मेवारी दिएको छ। निजी स्कुलमा राज्यले सामान्य नियमन, नीतिगत व्यवस्थापन गर्ने काम गर्छ भने सामुदायिक विद्यालयमा चाहिँ आर्थिक लगानी, शैक्षिक लगानी, थुप्रै कुराको लगानी गइरहेको अवस्था छ। र सरसर्ती हेर्दाखेरि हाम्रो चाहिँ सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्तिका लागि तालिम प्राप्त शिक्षक हुनुहुन्छ होइन, र चाहिँ विभिन्न किसिमका चाहिँ अब शैक्षिक सामग्रीहरूदेखि लिएर भौतिक सुविधा विस्तारदेखि लिएर व्यवस्थापकीय पाटो सक्षम सबल बनाउनका लागि थुप्रै प्रयत्न र प्रयासहरू भइरहेकै छन्। तर ती पाटो चाहिँ सामुदायिक स्कुलमा अलिकति कम हामीले गर्न सकेका छैनौँ भनौँ न। त्यो के अरे निजी स्कुलमा गर्न सकेका छैनौँ, निजी स्कुल आफैले गर्नुपर्छ। र त्यो गरिरहँदाखेरि के देखिँदो रहेछ भने सामुदायिक स्कुलमा राज्यको चाहिँ लगानी भएको र राज्यकै लगानीलाई प्रतिफलमुखी बनाउनका लागि काम गर्नुपर्दाखेरि राज्यका विभिन्न खालका चाहिँ जुन
नीति नियमसँग सम्बन्धित प्रोसेससँग सम्बन्धित कामहरूलाई पनि आधार मानेर काम गर्नुपर्ने हुन्छ। निजी स्कुलमा चाहिँ के हुँदो रहेछ भने उहाँ आफैले एक्लो डिसिजनबाट कुनै चिज खरिद गर्नु पर्यो भने विभिन्न प्रक्रिया नपुर्याइकन एउटा शिक्षकले अथवा एउटा चाहिँ प्रिन्सिपलले एउटा फाउन्डरले उहाँले खरिद गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस हुनाले एकल डिसिजनमा अलि छिटो काम हुने र सामूहिक डिसिजनमा अलि ढिलो काम हुने एउटा पाटो त्यो पनि रहेछ। र दोस्रो पाटो भनेको चाहिँ अब निजी स्कुलमा पनि फेरि गुणस्तरीय शिक्षक हुनुहुन्न भन्ने त होइन, तर पनि मलाई लाग्छ सामुदायिक स्कुलमा जति चाहिँ गुणस्तरीय तालिम प्राप्त अनुभवी शिक्षक साथीहरू चाहिँ निजी स्कुलमा अलिक कमै देखिनु भएको छ। र त्यो हुँदाहुँदै पनि निजी स्कुलको चाहिँ प्राप्ताङ्कको हिसाबले अलिकति राम्रै देखिन्छ अहिलेसम्म। त्यसमा पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले आफ्नो निजी लगानीमा त्यत्रो चाहिँ प्रयत्न र प्रयास गरेर विद्यार्थीहरूलाई चाहिँ सन्तुष्टि दिलाउनु भएको छ, अभिभावकलाई सन्तुष्टि दिलाइराख्नु भएको छ। उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तर ती कुराहरूलाई पनि हाम्रो सामुदायिक स्कुलले पनि अब त्यहाँ चाहिँ किन त्यसरी चाहिँ नि प्राप्ताङ्क राम्रो हुन सक्यो, राम्रो विद्यालयमा चाहिँ किन अलिक प्राप्ताङ्क थोरै कम छ, त्यस्तो धेरै चाहिँ घटी बढी त होइन, तैपनि अलिकति एभरेजमा अलिकति कम किन भयो भन्ने कुराको सिकाइ गरेर मलाई लाग्छ सामुदायिक विद्यालयमा भएका चाहिँ राम्रा पक्षहरू निजी स्कुलले सिक्नुपर्छ र निजी स्कुलमा भएका राम्रा पक्षहरू सामुदायिक स्कुलले सिक्नुपर्छ र आदान प्रदान गरेर त्यहाँ भएका चाहिँ फ्युजन गर्न सकियो, दुवैले एक आपसमा साटासाट गरेर काम गर्न सकियो भने मलाई लाग्छ गुणस्तरीय शिक्षा भनेकै त्यहाँनिर चाहिँ प्राप्त हुन्छ। प्राप्ताङ्क मात्रै हेर्ने पनि होइन र उसले चाहिँ समाज परिवर्तनका लागि गरेको योगदानलाई पनि हेर्नुपर्छ। त्यस हुनाले दुईटै स्कुल आफ्नो क्षेत्रमा उत्तिकै अब्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तथापि प्राप्ताङ्कको हिसाबमा संस्थागत स्कुल नै अलिकति बढी देखिएको अवस्था चाहिँ हो। अब यो खास गरिकन यतिखेर हामी शिक्षा हाम्रो सरोकार कार्यक्रममा छौँ। यो खास गरिकन धनकुटा नगरपालिकाले विद्यालयको पठन पाठनलाई व्यवस्थित गर्ने, यसलाई अब्बल बनाउने वा गुणस्तर बनाउने कुरामा के कस्ता योजनाहरू बनाएको अवस्था छ? अहिलेसम्म गरिरहेको भनेको त नियमित कामहरू गरिरहेको छ र खास गरिकन अलिकति प्रविधि मैत्री बनाउनका लागि कम्प्युटरहरूको चाहिँ सपोर्ट गरेको, स्मार्ट बोर्डहरू चाहिँ अलिकति खरिद गरिदिएको, अब नेट इन्टरनेटको पहुँचका लागि चाहिँ काम गरिरहेको, दिवा खाजाका लागि काम गरिरहेको, सेनिटरी प्याडका लागि पनि व्यवस्थापनमा काम गरिरहेको, अब शिक्षक साथीहरूको तलब भत्ता त नियमित रूपमा जाने नै भयो, लगायतका चाहिँ होइन विभिन्न चाहिँ सानातिना छात्रवृत्ति लगायतका क्रियाकलापहरूमा पनि नगरपालिका मार्फतै विद्यालयमा सपोर्टहरू भइरहेको छ। र यति हुँदाहुँदै पनि हामीले गुणस्तरीय शिक्षाको लागि भनेको चाहिँ खास गरिकन अलिक बजेट छुट्याएर निड बेसमा कुन विद्यालयलाई के आवश्यकता छ, सबै विद्यालयलाई एउटै चाहिँ नगरपालिकाले नीति बनाएर लमसममा जाने भन्दा पनि विद्यालयगत रूपमा कुन विद्यालयमा के कुराको आवश्यकता छ, जस्तै कहीँ ह्युमन रिसोर्सको आवश्यकता होला, कहीँ चाहिँ मेटेरियल्सको आवश्यकता होला, कहीँ चाहिँ ट्रेनिङको आवश्यकता होला, ती कुराहरूको पहिचान गरेर अगाडि बढ्न सकियो भने यसले अलिकति सार्थक रूप लिन्छ भन्ने लाग्छ र त्यही बाटोमा नगरपालिकाले सोचिरहेको छ, काम गर्न प्रयास गरिरहेको छ। अलिकति यहाँले अघि कुरा उठान गर्नुभयो कि शिक्षकहरूको तलब नियमित रूपमा निकासा भइरहेको छ नै भन्ने कुरा यहाँले गरि नै सक्नुभएको छ। यद्यपि शिक्षकहरूको तलब निकासा चाहिँ त्रैमासिक रूपमा निकासा हुने गरेको छ। यसलाई नियमित बनाउने, मासिक बनाउने प्रक्रिया विधि गर्दा के हुन्छ, गर्न सकिन्छ कि सकिँदैन, के अवस्था छ? अब यो गर्नै नसकिने भन्ने चाहिँ होइन, तर नीतिगत व्यवस्था नै कस्तो रहिदियो भने पहिले हाम्रो चाहिँ नै चौमासिक रूपमा निकासा हुन्थ्यो, अहिले त्रैमासिक रूपमा निकासा हुन्छ। र त्यो त्रैमासिक निकासा हुँदाखेरि पनि मलाई लाग्छ विद्यालयहरूले माग फारम समयमै ल्याइदिने हो भने र अन्य विभिन्न किसिमका चाहिँ समस्याहरू आएन, प्राविधिक समस्या भनौँ न, त्यो निकासा फुकुवा हुनेदेखि लिएर होइन त्यो चाहिँ प्राविधिक समस्या देखा परेन भने पहिलो त्रैमासिकको अथवा कुनै पनि त्रैमासिकको पहिलो महिना बित्ने बित्तिकै सबै कुरा चाहिँ मिल्यो भने विद्यालयमा निकासा दिन सकिन्छ। किन दिन सकिन्छ भने विद्यालय पनि एउटा संस्था हो, त्यो संस्थामा चाहिँ हामीले त भनेको रकम ट्रान्सफर गरिदिने मात्रै हो र बाँकी कुरा त सबै विद्यालयले आफ्नो विद्यालयमा को शिक्षक साथी हुनुहुन्छ, को गैल पर्नु भएको छ, को हुनुहुन्न, त्यो अनुसार उहाँले चाहिँ भुक्तानी दिन सक्नुहुन्छ र त्यसको हिसाब मिलान फेरि अर्को चाहिँ त्रैमासिकमा हामीले मिलाउन सक्छौँ। र त्यसरी गर्दाखेरि अहिलेकै त्रैमासिक रूपमा निकासा हुँदाखेरि पनि विद्यालयमा शिक्षक साथीहरूले मोटामोटी रूपमा म चाहिँ मासिक तलब खान्छु भन्दा पनि सक्ने स्थिति चाहिँ छ। तर
अब कहिलेकाहीँ चाहिँ केही प्राविधिक समस्याले गर्दाखेरि त्यो नहुन सक्ला, तर सामान्यतया त्यसो गरियो भने यसले पनि गर्न सकिन्छ। र नियमित रूपमा मासिक रूपमै गर्छौँ भन्दाखेरि पनि नसकिने भन्ने चाहिँ होइन, तर के थियो भने 3 महिनामा गर्नुपर्ने काम महिनापछि गर्नुपर्छ, त्यति मात्रै हो। र जस्तै वर्षमा चाहिँ हामीले 4 पटक एउटा निकासाको काम गर्नुपर्थ्यो भने 12 पटक गर्नुपर्छ, त्यति फरक हो। बाँकी चाहिँ खासै केही फरक पर्दैन, किनभने लगानीको हिसाबले त्यति नै हो। अलिकति चाहिँ थप समय दिनुपर्छ, थप मेहनत गर्नुपर्छ। त्यति गर्नका लागि साथीहरू तयार हुनुभयो भने त्यो पनि गर्न नसकिने भन्ने त्यो सम्भव छ। तर नीतिगत व्यवस्था नै त्रैमासिक भनेको हुनाले हामीले अहिलेसम्म त्यही गरिरहेका छौँ। र त्यसबाट पनि साथीहरूलाई मलाई लाग्छ हाम्रो धनकुटा नगरपालिकामा त मोटामोटी पहिलो महिना बितेको अथवा चाहिँ दोस्रो महिनाको बिचमा अन्तिमतिर पुगेपछि त निकासा नभएको अवस्था साह्रै छैन, प्राविधिक समस्या बाहेक। हजुर, बनेका ऐन नियमहरू भनेको जस्तो कानुन हुन सकिरहेको अवस्था देखिँदैन। यो के गर्दा, कुन विधि अपनाउँदाखेरि यसलाई सही ढङ्गमा सही समयमा कानुन गर्न सकिन्छ, के भन्छ संक्षिप्तमा बताइदिनुहोस् न। ऐन नियमको सन्दर्भ चाहिँ कस्तो रह्यो अहिलेको भने नीतिगत व्यवस्था कस्तो छ भने सङ्घीय ऐन बन्नुपर्ने, सङ्घीय ऐनको चाहिँ मातहतमा रहेर अथवा त्यसलाई चाहिँ प्रभाव नपर्ने गरी, त्यसको फरक नपर्ने गरी प्रदेश ऐन बन्नुपर्ने, प्रदेश ऐन र सङ्घीय ऐनको चाहिँ परिपालन गर्दै त्यसमा चाहिँ फरक नपर्ने गरी, नबाजिने गरी स्थानीय ऐन बन्नुपर्छ भन्ने चाहिँ नीतिगत व्यवस्था छ। हजुर, तर अहिले अब सङ्घीय ऐन पनि आइ नसकेको अवस्था होइन, अब शिक्षा ऐन पनि अहिले आइ नसकेको अवस्था र अब प्रदेश ऐन पनि नबनेको अवस्था, तर स्थानीय तहले आफैले बनाएर कार्यान्वयन गर्नुपर्ने अवस्था। त्यो हुँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ विगतको सङ्घीय ऐन जुन शिक्षा ऐन छ र शिक्षा नियमावली छ र अहिले चाहिँ स्थानीय तहमा बनेको ऐन चाहिँ अलिकति फरक पर्दो रहेछ, किनभने त्यतिखेरको संरचना र अहिलेको संरचनामा परिवर्तित छ र सङ्घीय ऐनले त्यो खालको संरचनालाई एड्रेस गरिरहेको हुन्छ, अहिलेको चाहिँ स्थानीय ऐनले चाहिँ अहिलेको संरचनालाई एड्रेस गरिरहेको हुन्छ। त्यसो हुँदाखेरि अलिकति तालमेल नमिलिरहेको अवस्था चाहिँ छ। अब यसरी चाहिँ स्थानीय तहले आफैले ऐन बनाएर कार्यान्वयन गर्नुपर्दाखेरि केही न केही अप्ठ्याराहरू चाहिँ आइलाग्दो रहेछन्। किन आइलाग्दो रहेछ भने यो स्थानीय तहमा जुन ऐन बनाउने प्र्याक्टिस भयो, त्यो ऐन बनाउँदै गर्दाखेरि त्यत्रो चाहिँ कानुन विज्ञ, कानुनको चाहिँ ज्ञाताबाट बनेको पनि छैन र हामीले आफ्नै तरिकाले, आफ्नै चाहिँ होइन बलबुताले के कति भ्याउन सक्छ त्यही तरिकाको चाहिँ आइडिया लगाएर, त्यही तरिकाको चाहिँ नलेज युज गरेर बनाइरहेको अवस्था छ र हाम्रै साथीहरूसँग सरोकारहरूसँग छलफल गरेर अन्तिम रूप दिएर बनाउँदै गर्दाखेरि, त्यसलाई कार्यान्वयन गर्दाखेरि कतिपय अवस्थामा चाहिँ सङ्घीय ऐनसँग बाजिने, अनि कतिपय अवस्थामा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने फेजमा चाहिँ आफ्नो अनुकूल व्याख्या गरिदिने। यो ऐनले त यो पो बोलेको छ त भनेर आफ्नो अनुकूल व्याख्या गर्ने एउटाले, अर्को प्रभाव पर्ने व्यक्तिले फेरि होइन यसो होइन यो तरिकाको पो व्याख्या गरेको छ त भन्ने खालको कुराले गर्दाखेरि अलिकति कन्फ्लिक्ट जस्तो, दुविधा जस्तो चाहिँ स्थिति देखिन्छ, त्यो पैदा हुँदो रहेछ। तैपनि त्यसलाई चाहिँ समझदारीपूर्ण तरिकाले, सबैलाई न्याय हुने तरिकाले के गर्न सकिन्छ त्यो पाटोमा धनकुटा नगरपालिका र शिक्षा शाखा यसमा तत्पर छ र त्यो अनुसार काम गर्नुपर्छ, गरिरहेको छ। हजुर, धनकुटा नगरपालिका शिक्षा शाखाले गरेको राम्रो काम, आहा यो चाहिँ असाध्यै राम्रो काम गरियो भन्ने केही छ? त्यस्तो ठ्याक्कै त छैन, तैपनि धनकुटा नगरपालिकाले आफ्नै पहलबाट गरेको भनेको चाहिँ सबै माध्यमिक विद्यालयहरूमा चाहिँ सीसी क्यामेरा जडान गरिदिएको छ। सीसी क्यामेरा सबै विद्यालयमा छ, माध्यमिक विद्यालयमा, जसले गर्दाखेरि विद्यार्थीको, शिक्षकको अलिकति नियमिततालाई निगरानी गर्नका लागि र विद्यार्थीले पनि कहिलेकाहीँ के हुँदो रहेछ भने चिटिङ गर्ने, त्यो चिटिङ गर्ने अवस्थालाई पनि त्यसले चाहिँ प्रमाणको रूपमा काम गर्दो रहेछ र जसले गर्दाखेरि स्व अनुशासन कायम गर्नका लागि पनि यसले चाहिँ सहयोग गरेको छ भन्ने लाग्छ। र अन्य विद्यालयहरूमा पनि अब नियमित गर्नुपर्ने कामहरू त भइरहेकै छन् होइन। प्रविधि मैत्री बनाउनका लागि पनि धनकुटा नगरपालिकाले कोभिडको बेलादेखि लिएर अहिलेसम्मलाई थुप्रै प्रयासहरू गरिरहेको छ, लगायतका कामहरू, राम्रा कामहरू भएका छन् र अरू नियमित गर्नुपर्ने कामहरू त नियमित रूपमा भइरहेकै छन्। सामान्यतया टिचर ट्रेनिङको काम भयो होइन, परिवर्तित नयाँ पाठ्यक्रम लागू गर्ने कुरा भयो
र त्यसमा चाहिँ अब काम गर्ने कुरा हो। र हामीले गत वर्ष के गरेका छौँ भने यो चाहिँ कक्षा 1 देखि कक्षा 8 सम्मको लागि भनेर स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ र यो वर्ष हामी त्यो पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक निर्माणका लागि पनि प्रयत्न र प्रयासहरू गरिरहेका छौँ र जसले गर्दाखेरि हाम्रो स्थानीय पाठ्यक्रम छैन भन्ने जुन विगतमा रहिरहेको अवस्था थियो त्यसलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। त्यो पनि एउटा नगरपालिकाले गरेको राम्रो प्रयास हो भन्ने मलाई लाग्छ। हजुर, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै यो बसाइ मार्फत, यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? अब हजुरले यो कार्यक्रममा बोलाउनु भयो, अलिकति केही आफ्नो कुराहरू धनकुटा नगरपालिकाको शिक्षा शाखाको तर्फबाट राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ। र हामीले सबैले के विद्यार्थी, के शिक्षक, के अभिभावक, के समाजका चाहिँ सुधारक, के जनप्रतिनिधि सबैले चाहिँ नि शैक्षिक सुधारका लागि, शैक्षिक व्यवस्थापनका लागि, शैक्षिक उन्नयनका लागि आफ्नो क्षेत्रबाट जसले जे गर्न सक्नुहुन्छ हैन, जे जिम्मेवारी पाउनु भएको छ त्यो पाटोमा चाहिँ दत्तचित्त भएर लागिदिनु भयो। तपाईँ हामी सबै लाग्यौँ भने अवश्य पनि शैक्षिक गुणस्तरको सुधार हुन्छ, शैक्षिक सुधार हुन्छ। नगरपालिकामा चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ हामीले एउटा अब्बलता कायम गर्न सक्छौँ। त्यसैले सबैमा मेरो हार्दिक अपिल, हार्दिक अनुरोध चाहिँ आफ्नो क्षेत्रबाट शैक्षिक सुधारका लागि आफ्नो तर्फबाट पहल कदमी गरिदिनु हुनेछ र आफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। समय अभावका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद छ। र यो अहिले हामी चाहिँ नि यो बडा दशैंको चाहिँ नजिकमा छौँ। बडा दशैं, दीपावली, नेपाल सम्वत लगायतका यी छठ पर्व लगायतका सबै पर्वको चाहिँ नि सम्पूर्ण हाम्रो चाहिँ यो कुराकानीलाई सुनिरहनुभएका सबै व्यक्तित्व आदरणीय महानुभावहरूप्रति म चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हाम्रो चाहिँ 39वटा सामुदायिक विद्यालय, 16वटा चाहिँ संस्थागत विद्यालय, एउटा धार्मिक विद्यालय भन्ने मैले अघि नै, र हाम्रा चाहिँ लगभग हरेक वर्ष चाहिँ 11,000 जति विद्यार्थीहरू नियमित रूपमा अध्ययन गरिरहनु भएका छ। यी सबै विद्यार्थी समाज सबैप्रति चाहिँ शैक्षिक गुणस्तरका लागि, शैक्षिक उन्नयनका लागि आफ्नो क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गरौँ भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले धनकुटा नगरपालिकाका शिक्षा शाखा प्रमुख नगेन्द्र मणि श्रेष्ठसँग प्राविधिक शिक्षा, बालमैत्री शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा भनेको के हो, विद्यालयलाई कसरी राम्ररी व्यवस्थापन गर्न सकिन्छ, यी र यिनै विषयवस्तुको फेरिमा रहेर हामीले छलफल गऱ्यौँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीहरू सहित म सोभिसम्म बिदा माग्छु। नमस्कार।